जय मसीह सधैँ जय। आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा लोकेश जयगढी उपस्थित भइसकेको छु र परमेश्वरको राज्यको निम्ति आज विशेष बाइबलको सन्देश तपाईँहरूको माझमा ल्याएर आएको छु र आजको वचनको शीर्षक छ ख्रिस कसका पुत्र हुनुहुन्छ। संसारका मानिसहरूले साँच्ची नै दाउदका पुत्र येशू भनेर भन्दछन् भने हामीले बुझ्नुपर्ने कुराहरू त्यहाँ प्रभुले भनेको कुरालाई हामीले महसुस गर्नु छ र बाइबलमा लेखेको छ, नलेखेको होइन कि दाउदका पुत्र येशू भनेर। जब परमेश्वरको दाउद पछि 14 पुस्ता भनेर भन्दछ, त्यो 14 पुस्ता भन्दा अगावै नै प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो भन्ने कुरो जीवित वचन बाइबलले भन्दछ। प्रियहरू, आजको दिनमा म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई प्रभुको महिमाको निम्ति हामीले कसरी प्रचार गरिरहेका छौँ त, हामी कुन सन्दर्भले कसरी बोलिरहेका छौँ भन्ने कुरो हामी महत्त्वपूर्ण कुरा जान्न आवश्यक छ। प्रियहरू, आज ख्रिस्ट कसका पुत्र हुनुहुन्छ त, साँच्ची नै ख्रिस्ट को हुनुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई आज जीवित वचनद्वारा परमेश्वरको राज्यद्वारा तपाईँहरूलाई प्रभुको महिमाको निम्ति आज यो जीवित वचनले म तपाईँहरूलाई केही बुझाउने कोसिस गर्नेछु। प्रियहरू, सबैले जान्नै पर्ने कुरा छ यो ख्रिस्ट कसका पुत्र हुनुहुन्छ। साँच्ची नै संसारका मानिसहरूले ख्रिस्टलाई कसका पुत्र भन्दछन्। कसैले थुप्रै किसिमका मानिसहरूले दाउदका पुत्र भनेर थुप्रै पास्टर अनि लिडरहरूले प्रचार गरिरहेका हुन्छन्। प्रियहरू, साँच्ची नै भन्नुपर्दा ख्रिस्ट कसका पुत्र हुन् त भन्ने विषयमा तपाईँले र मैले बुझ्न आजको दिन महत्त्वपूर्ण कुरा छ र साँच्ची नै ख्रिस्ट कसका पुत्र हुनुहुन्छ भन्ने कुरो हामीले हेर्न पाउँदछौँ भने साँच्ची नै मत्तीको पुस्तक 22 अध्यायको 42 देखि 45 पदमा म तपाईँहरूको माझमा हाम्रो जीवित वचन बाइबल खोलेर म तपाईँहरूको माझमा पढ्न सक्दछु कि साँच्ची नै त्यहाँ भनेको कुरा स्पष्ट छ कि प्रभुको विषयमा के भनिएको छ भन्ने कुरो म तपाईँहरूको माझमा प्रियहरू पढेर सुनाउने छु। कि हामी परमेश्वरको राज्यको विषयमा साँच्ची नै जान्दछौँ कि हामीले जानी जानी या दाउदका पुत्र भन्दछौँ त प्रभु येशूलाई भन्ने कुरो आजको वचनद्वारा म तपाईँहरूको माझमा जीवित वचनले के भनिरहेको छ र साँच्ची नै तपाईँहरू मैले बुझ्नुपर्ने आधारभूत कुराहरूको विषयमा म तपाईँहरूको माझमा सामूहिक विषयलाई लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। प्रियहरू, तपाईँहरूले सुन्नुहुनेछ। विशेष गरी हामीले मत्तीको पुस्तकमा हेर्दछौँ, मत्ती 22 अध्यायको 42 देखि 45 पदमा हामीले हेर्दछौँ भने यहाँ स्पष्ट लेखेको कुरा म तपाईँहरूको माझमा एकदमै उच्च स्तरमा परमेश्वरको राज्यको विषयमा दाउदका पुत्र भनिरहने पास्टर लिडरले कृपया तपाईँहरूले पनि एकचोटि यो बाइबल पल्टाएर हेर्नुहोस्। थुप्रै ठाउँमा प्रभुले भन्नुभएको, प्रभु येशू ख्रिस्टले भन्नुभएको कुराहरू हामी बुझ्दछौँ र हाम्रो जीवनलाई कसरी हामीले लगिरहेका छौँ त भन्ने कुरो हामीले बुँदा नम्बर 1 मा म तपाईँहरूको माझमा भन्नेछु। र येशू ख्रिस्ट कसका पुत्र, साँच्ची नै परमेश्वरको भन्ने शीर्षकमा येशू ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्ची नै प्रभुको महिमाको निम्ति हामीले जब हेर्दछौँ भने यहाँ यसरी लेखेको छ 22 अध्यायको 42 देखि 45 सम्म। प्रियहरू, यसरी लेखेको कुरा म तपाईँहरूको माझमा स्पष्ट रूपमा पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, ख्रिस्टको विषयमा तिमीहरू के भन्दछौ, कसका पुत्र हुन्? तिनीहरूले उहाँलाई भन्नुभयो र दाउदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उहाँलाई प्रभु भनी कसरी भन्दछन्, पुकार्न सक्दछन्? उनी भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो र तिमीहरूले मेरो दाहिने हातपट्टि जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रा खुट्टामा को पैताला मुनि राख्दिन। यदि दाउदले उहाँलाई प्रभु भन्नुहुन्छ भने ऊ कसरी तिनीहरूको पुत्र हुन्छ र? हालेलुया। साँच्ची नै प्रियहरू, यहाँ बाइबलले भनेको कुरा स्पष्ट छ, एकदम महत्त्वपूर्ण कुरा छ कि मानिसहरूले दाउदका पुत्र येशू भनिरहँदा यो प्रभुले भनेको कुराहरू संसारका मानिसहरूले जब नबुझे तापनि बाइबलको रहस्य, बाइबल पढ्ने पास्टर अनि लिडरहरूले
बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा यो छ कि हरेक मानिसले के प्रचार गर्दछ भन्नुभन्दा नि बाइबलमा के लेखिएको छ त्यो कुरालाई हामीले महत्त्वपूर्ण तरिकाले परमेश्वरको राज्यको विषयमा जान्न आवश्यक छ। प्रियहरू, साँच्चै नै परमेश्वरको राज्यलाई हामीले कसरी बुझेका छौँ त भन्ने विषयमा म फेरि पनि तपाईँहरूको माझमा, यदि परमेश्वर दाउदका पुत्र हुनुहुन्थ्यो भने बाइबलले भन्दछ उत्पत्तिको पुस्तकमा मानिसलाई हाम्रै स्वरूपमा निर्माण गरौँ। के त उहाँ त्यहाँ त्यतिखेर पिता अनि पुत्र पवित्र आत्मा हुनुहुन्थ्यो भन्ने कुरो धेरै बाइबलविदहरूले र धेरै पास्टरहरूले, विज्ञ पास्टरहरूले पनि भन्दछन्। कतिपय मानिसहरूले के त दाउदका पुत्र येशू भनेर भन्दछन् भने होइन प्रियहरू, प्रभुले भन्नुभएको छ म यो पृथ्वीको सुरुभन्दा पहिले नै थिएँ र मेरो के त यो पृथ्वी सुरुवात हुनुभन्दा पनि पहिले नै म थिएँ भन्नुभएको छ उहाँले। साँच्चै नै प्रभुको राज्य, प्रभु येशू दाउदका पुत्र हुनुहुन्न। प्रियहरू, तपाईँले मैले बुझ्न आवश्यक छ। त्यसै गरी हामीले हेर्न सक्छौँ मर्कुसको पुस्तकमा पनि हामीले हेर्न सक्छौँ। प्रियहरू, मर्कुसको पुस्तकमा पनि त्यहाँ लेखिएको छ अनि लुकाको पुस्तकमा लेखिएको छ। प्रियहरू, त्यसै गरी लुकाको पुस्तक 20 अध्यायको 41 देखि 44 सम्म त्यहाँ लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउने छु। प्रियहरू, साँच्चै नै परमेश्वरको राज्यमा बुझ्नुपर्ने कुराहरू लुकाको पुस्तकमा लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउँछु। लुका 20 अध्यायको 42 41 देखि 44 सम्म प्रियहरू यसरी लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। साँच्चै नै परमेश्वरको राज्यलाई हामीले कसरी बुझिरहेका छौँ त, प्रभुलाई कसरी बुझिरहेका छौँ त, कि प्रभु दाउदका पुत्र नै हुनुहुन्छ त भन्ने कुरो हामीले बुझेका छौँ त। दाउदका पुत्र नभएर प्रभु नै हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरो हामीले स्पष्ट बुझ्दछौँ। प्रियहरू, साँच्चै नै फेरि पनि मरियमको विषयमा, मरियम के त योसेफद्वारा गर्भवती भएकी होइनन्। प्रियहरू, योसेफद्वारा होइन कि उहाँ त एउटा पवित्र आत्माद्वारा मगनी भएकी, योसेफसँग मगनी भएकी मरियम गर्भवती भएकी थिइन्। प्रियहरू, साँच्चै नै उहाँ कसरी दाउदका पुत्र, दाउदको खानदानमा कसरी जन्मिनुहुन्छ त उहाँ त एउटा कन्याबाट जन्मेको भएको कारणले के त उहाँ दाउदका पुत्र हुनुहुन्छ त। वंशवाली यदि कोही पनि हाम्रो घरानामा जन्मेन भने उहाँ कोही पनि व्यक्तिलाई हामीले के त हाम्रो खानदानको मान्छे हो भनेर भन्न मिल्दैन। प्रियहरू, साँच्चै त्यसै गरी एउटा म तपाईँलाई भन्न चाहन्छु कि प्रभु पनि मरियमको कोखमा जन्मिनु भयो तर योसेफको घरानामा जन्मिनु भएको होइन। योसेफ उहाँको पिता हुनुहुन्न, पिता परमेश्वर नै उहाँको पिता हुनुहुन्छ। प्रियहरू, हामीले हेर्दछौँ लुकाको सुसमाचार 20 अध्यायको 41 देखि 44 पदसम्म यहाँ लेखिएको कुरा म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। प्रियहरू, यहाँ स्पष्ट लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। उहाँले तिनीहरूलाई भन्नुभयो, ख्रिस्ट दाउदका पुत्र हुन् भने तिमीहरू कसरी भन्दछन् कि भजनको पुस्तकमा आफै भन्दछन्, परमेश्वरले मेरा प्रभुलाई तिमीहरूले दाहिने हातपट्टि बस्छ र जबसम्म म तिम्रा शत्रुहरू तिम्रो खुट्टामा पैदलामा तुल्याउँदिन। र यसरी दाउदले उहाँलाई प्रभु भन्दछन् भने फेरि उनी कसरी दाउदका पुत्र भए। प्रियहरू, प्रभुले भनेको कुरा बाइबल तपाईँहरूको सामु एकदम जीवित गवाही दिँदछ। प्रियहरू, साँच्चै नै तपाईँ र मैले कुन सन्दर्भमा बोलेका छौँ, कसरी बोलेका छौँ भन्नुभन्दा नि बाइबलले के सन्देश दिँदछ हामीले त्यो महत्त्वपूर्ण कुरा जान्न आवश्यक छ। प्रियहरू, यदि परमेश्वरको राज्यको विषयमा हामीले जान्दछौँ, प्रभुको विषयमा जान्दछौँ भने हामीले बुझ्नुपर्ने कुरो पनि के छ भने हामी कुन सन्देश प्रचार गरिरहेका छौँ त, हामी के बोलिरहेका छौँ भन्ने कुरो हामीले महत्त्वपूर्ण कुरा जान्न आवश्यक छ। तपाईँ र म अहिले जति सुकै जे सुकै बोले तापनि जीवित वचनले के भन्दछ, हामीले भजन सङ्ग्रहको पुस्तक 110 अध्यायको 1 देखि 2 पदमा पनि हामीले हेर्न सक्छौँ कि दाउदले प्रभु भनेर पुकार्नु भएको छ परमेश्वर पितालाई, र प्रभुलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर सृष्टिको आरम्भदेखि नै हुन्छ भनेर उत्पत्तिको पुस्तकले
हामीलाई भन्दछ प्रियहरू। साँच्चै नै तपाईँ र मैले उत्पत्तिको पुस्तक हेर्दछौँ भने उत्पत्ति 3:22 पनि हेर्दछौँ भने हामीले भेटाउँदछौँ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको विषयलाई कसरी बुझिरहेका छौँ त? के साँच्चै हामीले पनि प्रचार गर्दा प्रभु येशूलाई दाउदका पुत्र भनिरहेका छौँ कि परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ भन्ने कुरो भनिरहेका छौँ? साँच्चै नै म तपाईँहरूको माझमा प्रेरित 2:34-36 पनि यहाँ लेखिएको छ त्यो विषयमा। त्यो स्पष्ट लेखिएको छ। प्रेरित 2:34-36 पनि हामीले हेर्दछौँ भने त्यहाँ भेटाउँदछौँ प्रियहरू। साँच्चै नै प्रेरित 2 म हेर्नेछु तपाईँहरूको माझमा यहाँ के लेखिएको छ त भन्ने कुरो म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउनेछु प्रियहरू। यहाँ यसरी लेखिएको छ। म धेरै तपाईँहरूको माझमा व्याख्या विश्लेषण भएर म बाइबलका पदहरू देखाउनेछु तपाईँहरूलाई। स्पष्ट रूपमा यहाँ लेखिएका कुराहरूलाई म तपाईँहरूलाई केही स्मरण गराउनेछु प्रियहरू। साँच्चै नै यहाँ लेखिएको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउँछु, सरसरी पढेर सुनाउनेछु। यहाँ लेखिएको छ प्रेरित 2:34-36 पदमा स्पष्ट लेखिएको छ प्रियहरू। यहाँ म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। किनकि दाउद स्वर्गमा चढेनन् तर उनी आफै भन्दछन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो र तिमी मेरो दाहिने हातपट्टि बस र जबसम्म म तिम्रा शत्रुहरू तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। र यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू ख्रिस्टलाई तपाईँले क्रुसमा टाँगिनु भएको परमेश्वर उहाँ तपाईँ प्रभु र ख्रिस्ट बनाउनु भयो। हालेलुया। दाउद कहिले पनि परमेश्वरको राज्यमा के त हाम्रो निम्ति दाउदले केही पनि गरेनन्। हाम्रो निम्ति दाउद एउटा राजा मात्र हुन् र दाउदको हरेक कुरामा जब एउटा कप्तानको श्रीमतीसँग दाउदले सहवास गरेर सोलोमन जन्मेको कुरा हामीले बाइबलमा पुष्टि भेटाउँछौँ प्रियहरू। परमेश्वर निष्खोट निष्कलङ्क परमेश्वरलाई किन दाउदको पुत्र भनेर मान्छेहरूले भन्दछन्? तपाईँहरूले अझै पनि यदि दाउदको पुत्र भन्नुहुन्छ भने त्यो तपाईँहरूको गलत विश्लेषण हो, त्यो तपाईँहरूको गलत प्रचार गरेको शैली हो। यदि तपाईँहरूले दाउदका पुत्र येशू भन्नुहुन्छ भने यो वचनलाई तपाईँले हेर्नुहोस् कि प्रेरित 2:36 पदलाई हामीले जब हेर्दछौँ भने साँच्चै नै यहाँ यसरी लेखिएको छ, यसै कारण इस्राएलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू ख्रिस्ट जसलाई तपाईँले क्रुसमा टाँग्नुभयो, तपाईँहरूले क्रुसमा टाँग्नुभयो र परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। कसले बनाउनु भयो त? परमेश्वरले प्रभु र ख्रिस्ट बनाउनु भयो। उहाँ पहिलेदेखि नै प्रभु हुनुहुन्थ्यो र प्रभु ख्रिस्ट हुनुहुन्थ्यो। साँच्चै नै धेरैजसो मान्छेलाई नयाँ नियमको कुराहरू विषयमा, पुरानो नियममा भएका कुराहरूको विषयमा त्यति जानकारी नहोला, तर प्रभु सृष्टिको आरम्भदेखि हुनुहुन्थ्यो भन्ने कुरो हामीले स्पष्ट बुझ्नु पर्दछ। मानव सृष्टिमा जब भन्दछ मानिसलाई बनाउँदाखेरि प्रभुले हाम्रै स्वरूपमा भनेपछि केलाई भन्दछ? त्रिएक परमेश्वरलाई भन्नुभएको प्रभुले, कुनै पनि अन्यथा नभएर त्रिएक परमेश्वरलाई हाम्रै स्वरूपमा पिता पुत्र अनि पवित्र आत्माको स्वरूपमा हाम्रै स्वरूपमा बनाऊ भन्दछ प्रियहरू। साँच्चै नै यदि दाउदका पुत्र प्रभु भइदिए भए सायद मानिसको पुत्र उहाँ हुनुहुन्थेन होला। प्रिय साँच्चै नै दाउदको घरानामा उहाँ जन्मिनु भएको होइन। तपाईँले बुझ्नुहोस् कि तपाईँले यो गलत विश्लेषण गर्दै हुनुहुन्छ भनेर। दाउदको घरानामा साँच्चै नै प्रभु जन्मिनु भएको होइन। प्रभु कसको घरानामा जन्मिनु त? प्रभु मरियमको कोखमा जन्मिनु भयो र साँच्चै नै योसेफको सहवासद्वारा जन्मिनु भएको होइन। प्रियहरू, तपाईँ र मैले बुझ्न आवश्यक छ, कसैको पनि घराना भनेर एउटा कन्या गर्भवती हुन्छ भने त्यो कसको घराना भयो त? तपाईँ र मैले आफैले बुझ्नुहोस् कि कुनै पनि बाउको सहवास, बाउको वीर्यद्वारा नजन्मिकन कोही जन्मिन्छ भने त्यो त्यसको घराना हुँदैन प्रियहरू। प्रभु पनि
परमेश्वरद्वारा जन्मिनु भएको, पवित्र आत्माद्वारा जन्मिनु भएको भन्ने कुरो बाइबलले पुष्टि गरेको छ प्रियहरू। तपाईँहरूको माझमा फेरि पनि म दोस्रो बुँदा म पढेर सुनाउँछु। ख्रिस्ट पहिलेदेखि नै हुनुहुन्छ। साँच्चै नै ख्रिस्ट पहिलेदेखि नै हुनुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई छोटो व्याख्या विश्लेषण गर्नेछु र साँच्चै नै तपाईँ र मैले बुझ्नुपर्ने कुरो हितोपदेश 8 अध्यायको 22 अनि 23 पदलाई हेर्नुहोस् पल्टाएर तपाईँहरूले म तपाईँहरूको माझमा पढेर सरसरी पढेर सुनाउनेछु प्रियहरू। हितोपदेशको पुस्तक 8 अध्यायको 22 अनि 23 पदमा यहाँ यसरी लेखिएको छ। तपाईँहरूको माझमा म पढेर सुनाउने छु र साँच्चै नै परमेश्वरको विषयमा पहिलेदेखि नै हुनुहुन्थ्यो। 2 नम्बर बुँदा म यहाँ तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। अनि जब परमेश्वरको राज्यको विषयमा हामीले जब हेर्दछौँ भने साँच्चै नै त्यो पहिलेदेखि भएको कुराहरूको विषयमा हामीले बुझ्न आवश्यक छ। हामीले हितोपदेश 8 अध्यायको 22 अनि 23 पदलाई म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। प्रभुले सृष्टिको आरम्भ प्रभुले सृष्टिको प्रारम्भ नै मलाई सुन्नुभयो र उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै अनन्तदेखि मेरो नियुक्ति भएको थियो र सबैभन्दा पहिले सारा संसार सुरु हुनुभन्दा पहिले नै। हालेलुया। तपाईँ र मैले बुझ्न आवश्यक छ। हितोपदेश 8 अध्यायको 22 अनि 23 पदलाई म 23 पदलाई फेरि पनि पढेर सुनाउँछु। अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो र सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पहिले नै। हालेलुया। के त पुत्र पछि जन्मिनु भएको त के दाउदको पुत्र हुनुहुन्छ त उहाँ? स्पष्ट हितोपदेशको पुस्तकमा तपाईँले भन्नुहुन्छ कि दाउदका पुत्र येशू। त तपाईँ त्यो भरम आजदेखि नै हटाइदिनुहोस् प्रियहरू, अहिलेदेखि नै हटाइदिनुहोस्। यहाँ स्पष्ट लेखिएको कुराहरू म तपाईँहरूलाई वचन पल्टाएर देखाउँदैछु। पढ्नुहोस् र मनन गर्नुहोस्। यदि दाउदका पुत्र येशू भनेर तपाईँले प्रचार गर्दै हुनुहुन्छ भने आजदेखि नै छाडिदिनुहोस् प्रियहरू। साँच्चै नै म तपाईँहरूलाई भन्दछु, प्रभुको महिमाको निम्ति दाउद कसका पुत्र थिए त भन्नुभन्दा नि प्रभु येशू ख्रिस्ट सृष्टिको पहिलेदेखि नै हुनुहुन्थ्यो भन्ने कुरो हितोपदेशको पुस्तकले 22 अध्यायको 8 अध्यायको 22 अनि 23 पदले प्रियहरू गवाही दिँदछ। त्यसरी मत्तीको 1 अध्यायको 16 देखि 18 पदले पनि भन्दछ प्रियहरू। त्यहाँ स्पष्ट रूपमा हामीले जब हेर्दछौँ भने के त मत्ती 1 अध्यायको 16 देखि 18 पदले पनि के भन्दछ भने म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु र यहाँ यसरी लेखिएको छ। मत्ती 1 को 16 देखि 17 पदमा यहाँ स्पष्ट लेखिएको कुरा म तपाईँहरूको माझमा पढ्दछु। याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशू जन्मिनु भयो र ख्रिस्ट कहलाइनुहुन्छ र यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समय 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समय 14 पुस्ता। साँच्चै नै तब बेबिलोनको निर्वासन हुनेपछि 14 पुस्ता भनेको छ। 14 पुस्तापछि ख्रिस्ट जन्मिनु भयो, दाउदको सन्तान हुनुभयो भनेर भनेको छैन बाइबलमा। तपाईँहरूले पढ्नुहोस्, एकदमै राम्रोसँग पढ्नुहोस् प्रियहरू। यहाँ स्पष्ट लेखेको छ। के लेखेको छ भने म 18 पदलाई पनि पढ्नेछु। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। साँच्चै नै प्रियहरू, पवित्र मगनी भएको थियो तर विवाह हुनुभन्दा अघि नै पवित्र आत्माद्वारा उहाँ गर्भवती भएको थाहा भयो भने उहाँ कसरी दाउदका पुत्र तपाईँहरूले भन्नुहुन्छ प्रियहरू। साँच्चै नै दाउदका पुत्र प्रभु हुनुहुन्न भन्ने कुरो म तपाईँहरूको माझमा स्पष्ट दिँदछु कि यशायाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। यशाया 6 अध्यायको 8 पदमा पनि त्यहाँ लेखिएको छ ख्रिस्टको विषयमा।
ख्रिस्ट ट्रिनिटी परमेश्वरहरूको विषयमा परमेश्वर पिता पुत्र पवित्र आत्मा सृष्टिको आरम्भदेखि नै हुनुहुन्थ्यो भन्ने कुरो हामीले बुझ्दछौँ प्रियहरू। तपाईँहरूले यदि बुझ्नु भएको छैन भने मेरो यो भिडियो सन्देश युट्युब भिडियो सन्देशद्वारा तपाईँहरूले यो पढ्नुहोस् र वचनहरूलाई मनन गर्नुहोस्, वचनहरूलाई स्पष्ट रूपमा हेर्नुहोस्, फेरि पनि तपाईँहरूले बुझ्नुहुनेछ। त्यसै गरी कलसीको पुस्तक 3 अध्यायको 1 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु प्रियहरू। कलसीको पुस्तकमा पनि त्यो विषयमा स्पष्ट रूपमा लेखेको छ प्रियहरू। साँच्चै नै परमेश्वरको राज्यको विषयमा तपाईँले मैले भन्नुभन्दा पनि तपाईँ र मैले भन्नुभन्दा पनि बाइबलले के भन्दछ हामीले त्यो महत्त्वपूर्ण कुरा बुझ्नु आवश्यक छ प्रियहरू। कलसी 3 अध्यायको 1 पदमा यहाँ स्पष्ट लेखिएको कुरा म तपाईँहरूको माझमा 1 र 2 पढेर सुनाउने छु। यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने तिमी भने माथिका कुराको खोजी गर र जहाँ ख्रिस्ट हुनुहुन्छ परमेश्वरले दाहिने बाहुलीपट्टि बस्नु भएको छ र माथिका कुराहरूमा मन लगाओ र पृथ्वीमा भएका कुराहरू होइन। हालेलुया। स्पष्ट रूपमा यहाँ कलसीको पुस्तकले 3 अध्यायको 1 र 2 पदले स्पष्टसँग भनेको छ कि यसकारण यदि तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिका कुराहरूको खोज गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुराहरूमा मन लगाओ र पृथ्वीमा भएका कुराहरू होइन। हालेलुया। परमेश्वरको राज्यको विषयमा तपाईँहरूको माझमा मैले यो दाउदका पुत्र येशू भन्नेहरूको निम्ति भन्नुभन्दा नि तपाईँहरूले जान्नुहोस् र बुझ्नुहोस् भनेर केही यो व्याख्या विश्लेषण नगरिकन के त माथिका कुराको विषयमा के दाउद स्वर्गमा जानुभएको छ त? दाउदको विषयमा दाउदले कसैको पाप क्षमा गर्नुभएको विषयमा हामीले भेटाएका छौँ। तपाईँ र मैले साँच्चै नै दाउदले कसैलाई चङ्गाई दिनुभएको विषयमा हामीले बुझेका छौँ त? दाउदसँग पनि प्रभु हुनुहुन्थ्यो त्यतिखेरको समयमा कि फलिस्ती गोलियतलाई दाउदले जब एउटा सानो घुइरेटोले हानेर मारेका थियो भने त्यतिखेर एउटा सानो घुइरेटो माध्यम मात्र थियो प्रियहरू। त्यो परमेश्वरको शक्तिद्वारा त्यो फलिस्ती मरेको थियो भन्ने कुरो हामीले जीवित वचनले स्पष्ट गर्दछ। यदि पावलले पनि भनेको कुरा यो कलसीको मण्डलीलाई तपाईँ र मैले बुझ्नु आवश्यक छ प्रियहरू। साँच्चै नै तपाईँ र मैले दाउदका पुत्र येशू भन्दछौँ भने आजदेखि नै तपाईँ र म त्यो कुरालाई बिर्सेर नयाँ किसिमले बाइबलका पदहरू हेरेर त्यसै गरी हामीले हेर्दछौँ भने यशाया 6:8 पनि हामीले हेर्दछौँ भने त्यो विषय स्पष्ट लेखिएको छ। आउनुहोस् तपाईँ र मैले आजदेखि प्रभुको महिमाको निम्ति अगाडि बढ्नेछु र म बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियोलाई लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला र हामीले परमेश्वरको नयाँ नयाँ सन्देशहरू सुन्न पाऊँ र प्रभुको विषयमा जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। हुन्छ। जय मसीह।